अब हिजोको जस्तो राज संस्था चलाएर अब यो देश सम्भव छैन अहिले अर्को एउटा राजाको प्लस पोइन्टमा के आयो भने शासक नभएर जनताको सेवक राजा भइदिएको भए यो परिस्थिति आउँदैनथ राजाले पनि वक्तव्य मात्रै नगरेर आफ्नो केही कर्म पनि गर्नुपर्छ जनता नभए त राजा हुँदैनन् भने त्यो राजाभन्दा ठुला त जनता रहेछन् नि अबको राज संस्थाको लक्ष्मण रेखा यस्तो हुन्छ राजाको पनि केही भूमिका आवश्यक हुनसक्छ राजाले पनि एउटा के भन्नुपर्छ भने नेपालजी स्वागत छ नमस्कार धन्यवाद राजा ज्ञानेन्द्र अस्वाभाविक ढङ्गले मौन बस्नुभयो र भूमिगत ढङ्गले बस्नुभयो भन्ने अहिले चर्चा उठेको छ राजा किन यसरी अप्रत्याशित ढङ्गले दमकमा गएर सुस्त ढङ्गले बस्नु भएको छ सूक्ष्म ढङ्गले बस्नु भएको छ के हो उहाँको अहिले भूमिका बताइ पहिलो राजा चाहिने जनतालाई राजा त भूमिगत भयो भन्ने चर्चा छ अहिले अब उहाँलाई सायद थाहा छ होला म कहाँको कारणले गएँ यो बिजुलीको तार कहाँ चोडियो त्यही ठाउँमा बिजुली नजोडिकन बिजुली आउँदैन तपाईँको घरमा पहिलो त बिजुलीको तार जोड्नु पऱ्यो नेपाली जनताले जनताले पनि अलिअलि होस खुल्न थालेछ हामीहरूले त गल्ती गरेछौँ योभन्दा ठुल्ठुला चाहिँ तपाईँको अप्ठ्याराका दिन आउने रहेछन् यो देश पनि मासिन सक्छ यिनीहरू त खालि चटकदार मात्रै रहेछन् भन्ने कुरो हो नेपाली जनताले बुझ्न थाले अब यो केही कुरा यस्ता हुन्छन् जो समयले समयले आफै त्यसलाई प्रमाणित गर्दै जान्छ अब हिजो बैसठी त्रिसठी सालमा प्रचण्ड बाबुराम गिरिजाको विरुद्धमा एक शब्द कसैले बोलो भने त्यसको ज्यान जोखिममा जान्थ्यो अहिले ती मान्छे अहिले सडकका फुटपाथे भए गाली नगर्ने मान्छे कोही पनि छैन अब अहिले बिस्तारो राजाको पपुलारिटी राजा, राजा नभई त देश नहुने रहेछ यो बैसठी त्रिसठी सालको परिवर्तन त विदेशीले गराएको रहेछ जसको राम्रो परिणाम आएन भनेर नेपाली जनताले पुज्न थाले र एकछिनलाई यी नेताले भने भनेजिम नेपाल सिङ्गापुर जस्तो भइदिएको भए सबले रोजगारी पाइदिएको भए शिक्षा र स्वास्थ्य नि शुल्क भएको भए नेपाली जनताले अब फेरि राजा ल्याउनु पर्ने प्रयोजन थिएन किनभने राजा हुँदा भन्दा जनताको छोरा हुँदा देश उन्नति भयो सबले सुख पाए भन्ने चाहिँ देखिन्थ्यो तर राजा ल्याउने परिस्थिति यिनै माओवादी काङ्ग्रेस एमाले र यी जुन अहिले संसदमा भएका दल छन् तिनै दलले राजाको भूमिका यो देशलाई आवश्यक रहेछ हामी त यो देश चलाउन सक्ने रहेनछौँ भन्ने कुरो उनीहरूले प्रमाणित गर्न थाले र किन यिनीहरूले उल्टो उल्टो काम गर्दैछन् त भन्दा उनीहरूलाई नै थाहा छ उनीहरूका मालिकले अब यो देश तिमीले चलाउन सक्ने रहेनछौ अब बिस्तारो परिस्थिति मिलाएर बुझाइदेऊ र अहिले अर्को एउटा राजाको प्लस पोइन्टमा के आयो भने चीन र भारत अमेरिका नेपालमा आएको कुराले दुइटै देश अलिकति बढी सशङ्कित भए अहिले फेरि एमसिसी पछाडि अमेरिकनले नेपाललाई काँदै दे हालेको देखियो असी अरब करिब पैसा चाहिँ नेपाललाई दिने भन्ने उहाँहरूको सम्झौता भयो र हामी नेपाली जनताले के बुझ्नुपर्छ भने विदेशीले दिएको पैसाले देश विकास हुँदैन दे यसले त विदेशी पैसा सँगसँगै विदेशी कुरा पनि आउँछन् विदेशी स्वार्थ आउँछन् कसैलाई कुनै पनि देशमा पैसा कम भएको बढी भएको छैन अमेरिकामा तपाईँ मेट्रो चढ्नुहोस् एउटा मेट्रोको डब्बामा दुई तिनजना मान्छे माग्ने हुन्छन् पैसा माग्छन् तपाईँको चोकचोकमा जानुहोस् सहरको चोकचोकमा त्यहाँ गिटार बजाएर मा माग्ने बसेका हुन्छ अमेरिकामा चाहिँ छपक्कै डलर भएर बढी पैसा भएर नेपाललाई ल्याएर बुझाएको होइन उसका यहाँ स्वार्थ झन् त्यो पैसाबाट स्वार्थ आउँछ श्रीलङ्काको अवस्था यति बढी ऋण लिएर अहिले ऋण तिर्न नसक्ने ब्याज तिर्न नसक्ने टाट पारेर देशलाई यो अवस्था पुर्याए योभन्दा अगाडिका शासकले र अहिलेका शासकले पनि अहिले पनि यिनीहरू विदेशीबाट ऋण लिएर नेपाली जनताको टाउ ऋण बोकाएर यो व्यवस्था टिकाउने पक्षमा देखिन्छन् र यो हिजो छयालिस सालमा छ हजार वैदेशी ऋण भएको अहिले साठी हजार पुगो केपी शर्मा ओली सत्तामा जाँदा सैँतिस हजार थियो सत्ता छोड्दा चौन्न हजार थियो तपाईँ अलिक लामो बाटो जानुभयो मैले खालि राजा मौन किन भए राजा किन भूमिगत भए राजा किन यसरी हराइराखेका छन् भन्ने खालको जिज्ञासा राखेको थिएँ तपाईँले लामो भूमिका बाँध्न चाहिँ नेपाली जनताले आफै न त म त नेपाली जनताको निर्णय मान्ने मान्छे हिजो ल राजा चाहु भने हिजो आइगयो अब फेरि राजा आऊ भन्छन् भने म आइदिन्छु उनका अभिव्यक्ति त आएकै छन् नि फागुन सात गतेको अभिव्यक्ति पनि आयो अस्ति नयाँ वर्षको अभिव्यक्ति पनि आयो यस्ता गर्मीमा झापामा गएर किन घाम ताप्ने रहर लागेको अब झापामा मानिस बसेकै छन् नि उहाँ पनि त मानिसै हो हो तर उहाँ काठमाडौँमा बसेको अब राजा महाराजा महाराजासित अब उहाँले पनि त अलिकति जनताको दुःख दुःख सुख त बुझ्नु पर्यो नि त तराईमा गर्मी कति हुँदो रहेछ भन्ने कुरो उहाँले पनि बुझ्नुपर्छ र अहिले नेपालको दरबारले जनताको दुःख सुखका कुरा नबुझेको परिणाम थियो यो जनता शासक नभएर जनताको सेवक राजा भइदिएको भए यो परिस्थिति आउँदैनथ्यो तर हिजो त्यो राजाका वरिपरिका कुरा मान्छेहरूले यो गलत बाटोमा हिँडाएको परिणाम हो नि यो अब त्यो गलत बिटा बाटो छोडेर राजा रा रा जब जनतामा तातोमा चिसोमा होटेल हुटेलमा घर घरमा पुगेर राजा रा रा हिँड्न थालेपछि उहाँले पनि जनताको कुरो बुझ्नु पऱ्यो ठिक छ यो बुझ्नलाई उहाँ जानुभएको होला उहाँको आफ्नो विषय होला पारिवारिक कुरा होला उहाँ पनि घर छ व्यवसाय छ जानुभयो होला त्यो आफ्नो ठाउँमा छ तर यसको राजनीतिक उद्देश्य अरू के के छ कि उहाँ के गर्दै हुनुहुन्छ भन्ने यो विज्ञप्तिले चाहिँ अलिकति मान्छेहरूलाई एउटा उहाँले गर्ने काम गरेको छ सँगसँगै हामीहरूले पनि अपेक्षा के गरेका छौँ भने राजाले खालि वक्तव्य दिएर मात्रै पुगेन अहिले हामी जम्मै पृथ्वी नारायण शाहलाई सम्झिन्छौँ नारायण शाह आफैले बन्दुक बोकेर देश विस्तार गर्न हिँडेका कारणले अहिले दुनियाँले नारायण शाहलाई सम्झिन्छन् त्योभन्दाका पछि कति राजा आए कति राजा गए कसैको नाम लिँदैन ना। तर राजाले पनि वक्तव्य मात्रै नगरेर आफ्नो केही कर्म पनि गर्नुपर्छ जसरी बाह्र बुधे दिल्ली सम्झौता गरेर उत्तर र दक्षिण फिर्केका पार्टी एकले अर्कालाई चाहिँ मार्न सक्ने हैसियतमा र टाउकाको मोल तोकिनेर टाउकाको मोल तोक्नेलाई एउटै टाटनामा घाँस खुवायो इन्डियाले अहिले जो देशभक्त देशमा कुनै न कुनै रूपमा राजा हुनुपर्छ हिन्दू राष्ट्र हुनुपर्छ यो करप्सन नियन्त्रण हुनुपर्छ भन्ने मान्यतावाला मान्छेलाई उहाँहरूले अलिकति एक बनाइदिने कुरा एक बनाइदिने सहजकर्ताको भूमिका त्यस्तो केही चाहिँ नेपाली जनताले अपेक्षा गरेका छन् चाहे त्यो गर्दै हुनुहोला अथवा त्यस्तो परिस्थिति आउन सक्छ त्यसैले हामी के भन्छौँ भने जसरी बाह्रमध्ये दिल्ली सम्झौता गरेर सात आठवटा पार्टीलाई एक बनाएर यो देशको ऐद गरियो अब त्यसको इन्काउन्टर गर्नका लागि त त्यस्तै शक्ति मिलाउनु पऱ्यो नि त यो एउटा एउटा पाटो छ ठिक छ यो एउटा पाटो होला उहाँले गर्नुहोला तर आ राजा चाहिन्छ राष्ट्रको सम्वर्धनका निम्ति गरिमाका निम्ति जनताको नागरिकको हक अधिकारका निम्ति सुरक्षाका निम्ति राष्ट्रिय सुरक्षाका निम्ति यी सबै कुराले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति यी सबै कुराको सन्तुलनका हिसाबले यी हेर्दाखेरि राजा चाहिन्छ भन्ने दृष्टिकोण राख्ने तपाईँहरू र तपाईँहरू जस्ता पार्टीहरू बिच किन अहिले पनि सहकार्यसम्म पनि हुन सकेन बताउनुहोस् त अब तपाईँहरू अझ राजेन्द्र लिङ्गेनको आलोचना गर्दै हुनुहुन्छ तपाईँहरू अझ कमल थापाको आलोचना गर्नुभयो विगतदेखि तपाईँहरू अझ आफ्नो एक ठाउँमा आउन सक्नुभयो भएको छैन पार्टी फुटेर साथीभाइ छोडेर अर्काअर्कातिर लाग्न थाले स यो अहिले सबैतिर यस्तो खालको विग्रह आइराखेको छ त तपाईँहरूभित्र किन सहकार्यसम्म हुन सक्छ एउटा के हो यो बताउनु सक्छ यो आवश्यकताले आविष्कार हुन्छ अब पहिले नेपाली जनताले यो आवश्यकता महसुस गर्नुपऱ्यो यो आवश्यकता महसुस गरेपछि जुन तपाईँले आलोचना गर्नुभयो भनेको ती आलोचना गर्ने चाहिँ असल मित्र हुन् जो प्रशंसा मात्रै गर्छ जो चाहिँ गलत बाटोमा गएको पनि ठिक भन्छ ती मान्छे चाहिँ तपाईँका मित्र होइनन् आलोचना गर्नुपर्छ आलोचना देखा कसैका कमी कमजोरी भयो भने त्यो सुधार गर्दै लानुपर्छ यी समान विचारवाला मान्छे हामी एकीकरण गर्नका लागि अथवा सहकार्य गर्नका लागि एकजुट हुनका लागि केही काम हुँदैछन् केही काम हुने प्रक्रियामा छन् र केही यसको चाहिँ केही समय पछाडि तपाईँहरू यसको चाहिँ के हो भने समाचार पनि तपाईँहरू सुन्नुहोला तर सँगसँगै के पनि हो भने इमान्दारिताका साथ यो काम गरेको हो भने चाहिँ कसैले पनि एक हुन्छ कमल थापाकै जस्तो बन्ने एउटा गर्ने एउटा हो भने चाहिँ यो काम के हो भने असम्भव छ कमल थापा भित्र पेटमा एउटा कुरा राख्दा रहेछन् अभिव्यक्त अर्को कुरो गर्दा रहेछन् जुन परिणाम यिनको गन्तव्यबाट देखियो कहिले चुनाव हार्न सक्छ चुनाव जित्न सक्छ चुनाव भनेको सामान्य कुरा हो फेरि पाँच वर्षपछि फेरि चुनाव आउँछ फेरि चुनाउमा जित्न सकिन्छ एउटा चुनावै हारेका कारणले उनीले छोडेर जानु उनको असल चरित्र देखाए अहिले हुँदै हुँदै यिनी एमाले त फपुगे अब यसले कति फाइदा हुन्छ एमालेलाई कति बेफाइदा हुन्छ कमल थापालाई कति फाइदा हुन्छ कति बेफाइदा हुन्छ त्यो आफ्नो ठाउँमा छ तर देशलाई चाहिँ नोक्सान हुन्छ है तर एउटा चाहिँ सकारात्मक के भयो भने नचिनिएको चोरभन्दा चिनिएको चोरभन्दा नचिनिएको चोर बढी चाहिँ खत खतरा हुन्छ अब कमल थापा चिनिएका चोरको दर्जामा गए त्यो बाहेकका हामी शक्तिहरू केही समय हामी चाहिँ तपाईँको एकअर्काको आलोचना गऱ्यौँ आलोचना गर्ने आलो गर भनेको अघि मैले भने मित्र त हो मित्रले मात्रै आलोचना गर्छ शत्रुले चाहिँ जहिले पनि तपाईँलाई गलत बाटो जाँदा पनि ठिक गइस् ठिक गइस् भनेर गलत बाटोमा पुर्याउँछ त्यसैले यो एक हुनैपर्छ यसमा राजाको पनि केही भूमिका आवश्यक हुनसक्छ सायद उहाँले यो गरिराखेको पनि होला र हामी एक भयौँ भने जसरी यी चाहिँ तपाईँको देशद्रोही शक्तिहरू एक भएर यो देश र नेपाली जनतालाई चाहिँ तपाईँको असर गरे अब त्यसरी नै हामी एक भएर यो देशलाई के हो भने चाहिँ विदेशीको जङ्गलबाट मुक्त गर्नुपर्छ तर सँगसँगै राजाले पनि एउटा के भन्नुपर्छ भने अब हिजोको जस्तो राज संस्था चलाएर अब यो देश सम्भव छैन अब म चाहिँ जनताको राजा हुन जान्छु राजाका जनता होइन जनताको राजा त्यो जनताको राजाको केही चाहिँ के हो भने धारणाहरू राजाबाट पनि सार्वजनिक हुनुपर्छ धेरै मान्छेलाई डर के हुनसक्छ भने भोलि हामीहरूले कुनै न कुनै रूपमा सत्तामा ल्यायौँ फेरि हाम्रा प्रजातान्त्रिक अधिकारहरू खोसिन सक्छन् फेरि हाम्रा बोल्न नपाउन सक्छौँ भन्ने कुरो केही शङ्का हुनसक्छ यो यो कुरो चाहिँ अब हामी आयौँ भने पनि यो काम हुँदैन है भनेर रा राजाबाट पनि जनताले केही प्रतिबद्धता खोजेको जस्तो म केही न केही सङ्केतहरू त्यस्ता देखिन्छ त्यसैले राजा अबको राजसंस्था कस्तो अब हुने राजा कस्तो त्यस पछाडिको चाहिँ के हो भने उत्तराधिकारी को त्यसले पनि धेरै कुरो राज संस्थाका लागि निर्णायक बिन्दुमा एउटा तय गर्छ त्यसैले उहाँले जनता सामक्ष झुक्दाखेरि जनतालाई साथ लिएर हिँड्दाखेरि कसैको पनि के हो भने इज्जत घट्दैन जनता भनेको जनार्दन जनार्दन भनेको भगवान् भन्नुहोस् न जनता छ र न राजा छन् जनता नभए त राजा हुँदैनन् भने त्यो राजाभन्दा ठुला त जनता रहेछन् नि त्यसैले जनतालाई यो कुरो जनतालाई राजाले पनि आश्वस्त के पार्नुपर्छ भने अबको राज संस्थाको मोडल यस्तो हुन्छ म यो हैसियतमा बस्छु म जनताको हक अधिकारका कुरा म योभन्दा बढी अधिकार थप्छु तर अधिकार समाप्त पार्दिनँ योभन्दा पछाडि राजा राजाको उत्तराधिकारी यस्तो परिस्थितिको हुन्छ है जो मान्छेलाई शङ्खा गरिराखेका छन् त्यो शङ्खाको परिस्थिति अब हुँदैन भनेर रा। राजाले पनि प्रष्ट बोल्ने परिस्थिति छ अब अब राजाले त्यति कुरा बोल्नुभयो भने अलिकति के हो भने सहज वातावरण केही मानिसहरू चाहिँ त्यसमा शङ्का गर्छन् अहिले पनि अहिले हामीहरूले विश्वास गऱ्यौँ फेरि भोलि लिएर आएपछि त फेरि यो त धोका हुनसक्छ भन्ने केही मान्छेलाई शङ्का छ त्यो शङ्का निवारण गयो भने नेपाली जनता एउटा मेहको रूपमा राज संस्था राख्नुपर्छ भन्नेमा सहमत छन् तर त्यो राज संस्थाको दायरा कति हो त लक्ष्मण रेखा त्यो लक्ष्मण रेखा त आफैले बनाउने हो त्यसैले राजाबाट अबको संस्थाको लक्ष्मण रेखा यस्तो हुन्छ जनताका अधिकार हामी तलमाथि गर्दैनौँ देशलाई तलमाथि हामी हुन दिन यो दिन्नौँ योभन्दा अगाडि पनि हुन नदिएकै हो अब म चाहिँ के भन्नु भने जनताको राजा भएर बस्न चाहन्छु जनताको सेवकको रूपमा राजा हुन चाहन्छु र अब हिजोको जस्तो राज संस्था अब होइन अब त आधुनिक राज संस्था हुन्छ भनेर केही कुरो जनतालाई राजाबाट अपेक्षा गरेका छन् र जनतालाई भन्दाखेरि सानो हुँदैन जस्तो यिनै राजाले भन्नुहोस् न तपाईँ भुटान हुन दिएनन् पचासौँ हजार मान्छे मारेर सत्तामा बस्न सक्थे मान्छे मारेर मलाई सत्तामा बस्नु छैन भनेर सत्ता छोडेर हिँड्दिए त्यसैले के हो भने जनताको निर्णय माने अब फेरि म पनि जनताको निर्णय मान्छु तर मेरो चिज यो है भने कुरो आफ्नो कार्ड पनि त तपाईँले फ्याँक्नु पऱ्यो नि त मेरो ता मसी त यो तास छ योभन्दा अरू तास म खेल्दिनँ यो मसी त भएको तास यही हो है भनेर त भन्नु पऱ्यो नि त्यसैले अब धेरै नेपाली जनताले राजाको बाणन्डोरी पनि लक्ष्मण रेखा कस्तो खालको राजा त अब राजा त खाल खालका राजा छन् त्यो राजाको एउटा कन्सेप्ट पिक्चर त्यसको फोटो पनि अब नेपाली जनताले लाई राजाबाट सार्वजनिक हुने हो भने यो के हो भने नेपालमा चाँडोभन्दा चाँडो राज संस्था आउँछ नेपालको राज संस्था आउनु भनेको चाहिँ चिन र भारतलाई पनि यहाँ स्थायित्व हुन्छ र सायद यही नयाँ वर्षको उपलक्ष्यमा ने छिमेकी देशलाई चिसो पारेर अरू देशको हातमा जाँदाखेरि चाहिँ नेपालीलाई ऐतिन्छ है जस्तो अहिले चर्चा आइराखेको छ भारत असंलग्न परराष्ट्र नीतिको प्रमुख देश नेपाल भारतले चाहिँ असंलग्न परराष्ट्र नीतिको सिद्धान्त अहिले पनि अनुसरण गरौँ नेपालले चाहिँ असंलग्न परराष्ट्र नीतिको सिद्धान्तलाई त्यागेर कुनै एउटा देशको चाहिँ पछाडि लाग्नु यो देशको राष्ट्रियताका लागि सबभन्दा बढी खतरा हुन्छ भनेर पनि सार्वजनिक रूपमा आइराखेका छ बुद्धिजीवीवर्गहरू चर्चा चलाइराखेका छन् त्यसैले यही एउटा कारण हुनसक्छ नेपालमा राज संस्था चिन र भारतको कम्प्रोमाइज क्यान्डिडेटको रूपमा यो नेपालको भूमिबाट चिनलाई पनि असर गर्न नदिने नेपालको भूमिबाट भारतलाई पनि असर गर्न नदिने दुइटैको मित्रताको रूपमा कुनैसित पनि हामी संलग्न नहुने सिद्धान्तमा राजा महेन्द्रले जुन असंलग्न अथवा विश्वका धेरै नेहरू पनि थिए त्यसमा त्यसै असंलग्न नीति ल्याएको थिएन जब नेपालले असंलग्न परराष्ट्र नीति त्यागो शान्ति क्षेत्र त्यागो सार्क त्यागो यसले चाहिँ के देखिन्छ भने नेपाल एउटा कुनै ध्रुवमा जाँदैछ नेपाल जस्ता सानो देश कुनै संसारको ठुला देशको ध्रुवमा जानु भनेको यो देशको राष्ट्रियता खत्तम हुनसक्छ यो देशको नक्सा पनि विलय हुनसक्छ त्यही कारणले अहिले नेपालको राज संस्था चाहिँ यो देशका लागि आवश्यक जस्तो एकछिनलाई भनौँ राजा किन आवश्यक भए त संसारमा राजा नभएका देश पनि चलेका छन् विकास पनि भएका छन् राजा भएका देश पनि भनिएका छन् तर हाम्रो देश चाहिँ संसारभन्दा पृथक खालको देश छ यहाँ दुई तिनवटा कारणले यहाँ गणतन्त्र चल्न सक्थ्यो चिन र भारतको बिचमा मित्रता भइदिएको भए गणतन्त्र चल्थ्यो गणतन्त्र चल्ने अर्को एउटा आधार थियो यहाँका पार्टी नेपालमुखी भइदिए भए पार्टी कुन छन् कि भारतमुखी छन् कि चिनमुखी छन् नेपालमुखी पार्टी छैन पार्टी चुनावमा जाँदा कि भारतको झन्डा बोकेर जान्छन् जान, कि चिनको झन्डा बोकेर जान्छन् जान। अनि सत्तामा आउँदाखेरि चिनको झन्डा बोकेर आउने आयो भारतले खुट्टा तान्छ भारतको झन्डा बोक्ने मान्छे सरकारमा आयो चिनले खुट्टा तान्छ जसको परिणाम दुई तिहाइको सरकार पनि गयो बारम्बार सरकार फेरिनेका यही हो कारण अब यसलाई चाहिँ तपाईँको यो रोगलाई औषधि गर्ने सक्ने संस्था भनेको नेपालमा राज संस्था राजा त चुनाउमा जाँदैनन् भारतको झन्डा पनि बोक्दैनन् चिनको झन्डा पनि बोक्दैनन् अनि दुइटैलाई के हुन्छ भने यो त देशको कुरो मात्रै गर्छ है मेरो अहित गर्दैन पहिले देशको मात्रै हित गर्छ त्यो चाहिँ के हो भने भएको कारणले हाम्रो भू राजनीतिक अवस्था हाम्रा मित्र राष्ट्रको अवस्था र रा, हाम्रा राजनीति पार्टीको उद्गम स्थल नेपाल नभएर विदेश भइदिएको कारणले नेपालको नक्सा राख्ने हो भने हामी शरणार्थी नहुने हो भने नेपाललाई सिक्किम र अफगानिस्तान हुन नदिने हो भने कुनै न कुनै रूपमा अधिकारवाला होइन एकदम मिनिमम अधिकारवाला भन्नुहोस् न एउटा अधिकार चाहिँ नेपाली जनताले के बुझिरहेका छन् भने परराष्ट्र र सन्धि सम्झौता गर्ने अन्तिम अधिकार चाहिँ राजैलाई दिनुपर्ने रहेछ है राजाको जति अन्तर्राष्ट्रिय चाहिँ विश्वसी नेता छ जस्तो भन्नु महाकाली सन्धि राजाले सही गर्न पाएको भए सही गर्न दिएको भए महाकाली सन्धि पास हुँदैन त नि एएमसिसी चाहिँ त्यतिखेर चाहिँ तपाईँको अहिलेकै राष्ट्रपतिलाई सही गर्दैन पास हुँदैन त नि देशको अहित गर्ने सन्धि सम्झौता चाहिँ संसदबाटै पार हुने त्यसैले अहिले नेपाली जनताले के महसुस गरिरहेका छन् भने राजालाई परराष्ट्रको अधिकार र सन्धि सम्झौताको अन्तिम निर्णय गर्ने अधिकार चाहिँ राजालाई हुनुपर्छ त्योभन्दा बाहेक अरू कुनै पनि अधिकार राजालाई हुनुपर् हुँदो हुँदैन शासन चलाउने चाहिँ जनतैको छोराले भन्ने जुन अहिले चाहिँ माग जस्तो आइराखेको छ त्यति मागमा मेरो यति चाहिँ अधिकार हुनसक्छ है म यति अधिकार पाएँ भने म मा यो देशको सेवा गर्न सक्छु मेरा कुरा यी हुन् भनेर अब गोल चाहिँ राजाको कोठमा छ राजाले ती गोल चाहिँ यो यो कुरा हुँदै मेरा हुने हो भने नेपाली जनता भोलि उठेर सडकमा निस्केर फेरि हातातै राजा ल्याइदिन्छन् है नेपाली जनता है जन। ने यो ठिक छ यो तपाईँहरूको विश्वास हो एउटा तपाईँहरूको दृष्टिकोण हो अभियान हो आफ्नो ठाउँमा छँदैछ हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदै जाँदै बताइदिनुहोस् त यो अहिले निर्वाचनको कुरा पनि छ अब यो राजाका गणतन्त्रका व्यवस्थाका प्रणालीका कुरा धेरै भए तैपनि अहिले यो प्रक्रियामा निर्वाचनको कुरा अहिले चर्चामा छ र यहाँ महत्त्वपूर्ण कुरा यसपालि सार्वजनिक भएको छ तेह्रवटा दात्री संस्थाहरूले चुनावमा चन्दा दिँदैन भने चन्दा दिँदै आएका दललाई सहयोग गर्दै आएकाहरूले सार्वजनिक रूपमा हामी चन्दा दिँदैनौँ भन्ने खालको घोषणा गरेका छन् एउटा अर्को कुरा निर्वाचन हुन्छ कि हुँदैन भन्ने खालको बहस चुनिएको छ एकचिज गते अब एक महिना पनि बाँकी छैन यो निर्वाचन आयोगले मिति घोषणा गरेको मितिअनुसार त एक महिना समय पनि छैन अब त दिनगन्ती सुरु भएको छ निर्वाचनको यो निर्वाचन हुन्छ कि हुँदैन भन्ने बहस अहिले किन चु चुनियो पहिलो सहयोग चन्दा दिँदैन भन्ने कुरा किन पहिलो के हो भने निर्वाचनबाट समस्याको समाधान हुनुपर्छ पहिले हामीहरूले दुईचोटि संविधान सभा गऱ्यौँ एकचोटि संसदको गऱ्यौँ एकचोटि स्थानीय गरेर अहिले दोस्रोचोटि गर्दैछौँ के हात लाग्यो त तपाईँ साधन गलत भएपछि बिग्रेको गाडीमा जतिसुकै तेल हाल्नुहोस् त्यो गाडीले तपाईँलाई गन्तव्यमा पुर्याउँदैन यो बाह्र बुँदे दिल्ली सम्झौताबाट आएको यो बहत्तर सालको संविधान जसले तिरासी पर्सेन्ट बजेट सेतातीले खान्छन् यो त तपाईँहरूको कुरा भयो तर दललाई मान्दैन दल मान्दा होइन परिणाम म भन्छु परिणाम जनताले भन्नु पऱ्यो नि त यसको बारे अहिले झन्स् यति यो चुनाव नहुने चाहिँ किन छ भने विदेशीले पनि अब यो चुनाउ भएर यो चुनाउबाट समस्याको समाधान निस्किँदैन हिजो संविधान सभामा त सब विदेशी हारालुच थियो नि पैसा दिन अहिले चौधवटा होइन उन्नाइसवटासित पैसा मागेछन् यिनीहरूले उन्नाइसवटा कुनै पनि देशले भारतले त एक पैसा पनि दिएन पहिलो र दोस्रो संविधान सभाको जम्मै खर्च बाकस ब्यालेट पेपर मसी तलब भत्ता भारतीय राजदूत निर्वाचन आएको एउटा गोठामा आएर भत्तो शासन उसैका हातमा थियो अब विदेशीले पनि के बुझे भने यो चाहिँ तपाईँको बिग्रेको गाडीमा हामीहरूले तेल हालेर बालुवामा तेल हालेर कति तपाईँ तेल हाल्नुहुन्छ बालुवामा तेल त सोचेर गइहाल्छ त्यसैले विदेशीले पनि के सङ्केत गरे भने यो बहत्तर सालको यो प्रणालीबाट यो देश अब अगाडि बढ्दैन यो बालुवामा तेल हाल्नु हुँदैन भनेर बालुवामा तेल हाल्न छोडे अब अहिले निर्वाचन हुँदै व्यवस्थाप्रति र यो अहिलेको प्रक्रियाप्रतिको असहमति हो यो व्यवस्था र प्रक्रिया र नेताप्रतिको असन्तुष्टि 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 किन परिणाम हो किन भन्नु सङ्घीयता त उनीहरूले नै ल्याइदिएको हो नि यो लोकतन्त्र त उनीहरूले नै ल्याइदिएको हो नि उनीहरूले जन्माएको चाहिँ यो चाहिँ तपाईँको छोरो किन पालन पोषण गर्दैनन् त दस बाह्र वर्ष धेर भएको छैन विदेशी नै उनी यो देशको परिवर्तन गराउने ठिक छ ती परिवर्तन गराउने मान्छेले नै अब यसलाई दाना पानी दिदिएनन् जुन भैँसी अब ब्याउँदैन बेता बसो त्यो भैँसीलाई तपाईँ कति कोँडो र घाँस पाउनुहुन्छ ब्याउँदा भ्याउँदैन एउटा त दिँदैन एउटा कारणको चुनावको बारेमा यो अहिले के भ्रम अब चुनाव चाहिँ के हुन्छ भने यी वास्तवमा चुनाव गराएर नेपालमा प्रजातान्त्रिक र समस्याको समाधान गर्ने पार्टी होइन नि यी लुटेर पार्टी हुन् लुट्न अब यिनीहरूको बिचमा यति कमजोर भएछ अहिले नेपाली काङ्ग्रेस र यी दलहरू पाँचवटा पार्टी मिलेर एक हुनुपर्ने भयो अब निर्दलीय चलित्र सुरु भयो यहाँ यी जम्मै निर्दलीय अब त काङ्ग्रेस र माओवादी कुन चाहिँ माओवादी हो कुन चाहिँ काङ्ग्रेस हो छुट्ट्याउन सक्ने छोडियो यी एउटै भए जुन देशमा राजनीति पार्टी सिद्धान्तमा अडिँदैन के राजनीति पार्टी भयो त यी हेर्नुहोस् त काङ्ग्रेस र माओवादी काङ्ग्रेस र तपाईँको यी चाहिँ माधव नेपाल पार्टी काङ्ग्रेस र तपाईँको चाहिँ यी भएपछि अब ठ्याक्कै निर्दलीय चलित्र आयो र सायद यही कारणले पनि होला अहिलेका शेरबहादुरका सरकारलाई निर्वाचनमा पैसा दिएन किनभने संसार माओवादीको विरुद्धमा छ कम्युनिस्टको विरुद्धमा छ नेपालमा चाहिँ कम्युनिस्ट काङ्ग्रेसले कम्युनिस्टलाई काँध हालेर लियो अब नेपाली काङ्ग्रेसको नाम नेपाली काङ्ग्रेस प्रचण्ड राह्रिय हुन्छ सबभन्दा महान नेता बिपीको फोटो झिकेर र जनताले विद्रोह गरे अब यिनीहरू गठबन्धन नगराइकन जनताले भोट दिँदैनन् अब गाउँ गाउँमा तपाईँको विद्रोह भएर गठबन्धन माग्नु भनेर जनताले विद्रोह गरे त्यो अवस्थामा यिनीहरू के गर्न चाहन्छन् भने पहिलो संसदको चुनाव गराएर आफू संसदमा गठबन्धनको बनाएर जिताएर सरकार बनाउने अनि स्थानीय निकाय चाहिँ त्यसै अनुकूल बनाउने यिनीहरूको पूर्वदेखि योजना थियो पहिलोदेखिको योजना अब सायद यही कारणले यो निर्वाचन हट्न पनि एउटा हट्नुपर्ने कारण आर्थिक कारण हो निर्वाचनमा चाहिने सामग्री एक पैसा पनि डलरसँग छैन यिनीहरू एलसी खोल्न बन्द भइसक्यो त्यसै एउटा आर्थिक कारण दोस्रो विदेशीको कारण तेस्रो आफू निर्वाचन हार्छु भन्ने कारण त्यो कारणले सायद सर्न पनि सक्छ नसरे पनि म नेपाली जनतालाई के भन्छु भने यी भ्रष्टाचारी यी आतङ्ककारी यी अपराधी यी एमसिसी पास गर्नेलाई चाहिँ गाउँ छिर्न नदिनुहोस् अहिले एउटा राम्रो चाहिँ अभियान चलेको छ स्वतन्त्र उम्मेदवार उम्मेद्वार उठाउने अभियान हामी पनि नेपालका लागि नेपालीबाट केही ठाउँमा हामी उड्छौँ हामीहरूले गरेको काममा तपाईँहरूको सङ्घर्थ भने सङ्घ चिह्नमा भोट हालिदिनुहोस् तर के चाहिँ नगरिदिनुहोस् भने यी देशद्रोही पार्टी जो बाह्र मध्ये दिल्ली सम्झौता गरे एमसिसी गरेर नेपाललाई युक्रेन र चाहिँ तपाईँ अफगानिस्तान र सिक्किम बनाउने बाटातिर लगे र यहाँ चाहिँ तपाईँको ललिता निवास खाए क्यान्टोन्मेन्ट खाए वाइट बडी खाए के के खाए के के खाए यी मान्छेलाई चाहिँ गाउँमा छिर्न नदिनुहोस् अब जनताले शासन आफ्ना हातमा लिनु पऱ्यो त्यसैले हामीहरूले भनेका छौँ नागरिक सरकार अब देशभरिमा जनताले स्वतन्त्र उम्मेद्वारबाट स्थानीय सरकार कब्जा लिए भने अनि नागरिक सरकार सुरु भयो त्यही कारणले पनि यी सत्ताधारीहरू अब दुनियाँमा हामीलाई पार्टीलाई भोट नदिने भए सब मान्छे स्वतन्त्र उम्मेदवार उठ्ने भए योभन्दा अलग पार्टीका मान्छेलाई का चाहिँ अभियानमा ठुल्ठुलो आमसभामा मान्छे आउन थाले अब हामी हार्ने भयौँ भनेर यिनीहरूको के हो भने हारुवा गोरुको दाउ भन्छ नि जब परिणाम चाहिँ अगाडि उनीहरूसित त ज्यासुस छन् गुप्तचर छ सेनाबाट रिपोर्ट आउँछ ती जम्मै रिपोर्टबाट यिनीहरूले अध्ययन गर्दा के देखे भने अब हामी चुनाव हार्छौँ हाम्रो गठबन्धन पनि रहेन हामीहरूले भनेको मान्दैनन् जनता जनता बदुवा मन्दुर होइनन् नेताले यहाँ आफ्ना स्वार्थका लागि त्यो भन्ने जे भनौँ त्यही छ यहाँ भोट हालिदिने त्यस भए त नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएकै रहेनछन् यिनीहरूले भने काङ्ग्रेसले हँसिया अतौडा भोट हाल्नुपर्ने हँसिया अतौडाले काङ्ग्रेसलाई भोट हाल्नुपर्ने अनि माधव नेपालवालाले मधेसिया हाल्नुपर्ने अनि मधेसेवालाले चाहिँ तपाईँको के हो भने मधेस पार्टीले ए चाहिँ काङ्ग्रेसलाई हार्नुपर्ने हो भने त नेपालमा के हो भने जनता त बदुवा मजदुर रहेछन् अब नेपाली जनता बदुवा मजदुर हुन् कि होइनन् यी पार्टीका दास हुन् यो होइनन् यो परिणामले देखाउँछ तर सरकार चाहिँ के बुझ्यो भने अब हामी तत्काल चुनाव हार्दैछौँ यो अहिले चुनाव हार्नुभन्दा त चुनाव सार्नु राम्रो भनेर साइज सार्न सक्छन् त्यो सारो भने सशक्त रूपमा आन्दोलनमा जानुपर्छ अब यो निर्वाचन सार्नु भनेको चाहिँ चाहन्छु यो व्यवस्थाको अन्त्य हो अब नेपाली जनता जागे भने यो देश रहन्छ अब नेपाली जनता चाहिँ पार्टीका दासै मात्रै हुन् भने यो देश रहँदैन अब देश राख्ने कि नराख्ने नेपाली जनताको हातमा छ अब देश राखिदिनुहोस् भनेर म नेपाली जनतालाई अनुरोध गर्छु अब समय दिनुभयो यो समय र सम्वादको लागि यहाँलाई धेरै धेरै तपाईँलाई धन्यवाद